देशमा मदन भण्डारीको नाम बिक्रीको सोरुममा राखेर थुप्रै नेताहरूले राजनीति गरिरहेका छन्। तर उनीहरू देशको विकास र जनताको समृद्धि भन्दा आफ्ना घरका तला थप्न र जमिन जोड्न लागेका छन्। देशमा जनयुद्ध गरेर एउटा लामो समय पार गरेर राजनीतिको मूलधारमा आएको पार्टी पनि आत्मरतिमा रमाइरहेको छ। भूमिगत हुँदा मदन भण्डारीकै बराबर चर्चा कमाएका प्रचण्ड र बाबुराम अवसरको राजनीति गरेर आफ्नै सिद्धान्तको मलामी बनिसकेका छन्। अब प्रश्न उठ्छ, के मदन भण्डारी बाँचेका भए आफ्नो सिद्धान्तमा टिकिरहन सक्थे कि प्रचण्ड र बाबुराम जस्तै हुन्थे? अहिले पुँजीवादीहरूको अन्तर्राष्ट्रिय नायिके भएको अमेरिकी साम्राज्यवाद होस् र त्यसको आज चुलीमा बसेको त्यो जर्ज बुश होस् या त्यसका नेपालमा त्यसका अनुयायी नेपाली काङ्ग्रेस होस् र गिरिजा कोइराला होस्, उहाँहरू सबले विश्वव्यापी रूपमा हल्ला गरे पनि मार्क्सवाद लेनिनवाद समाप्त हुनेवाला छैन, कम्युनिजम समाप्त हुनेवाला छैन, रातो झण्डा झुक्नेवाला छैन। जननेताको उपाधि प्राप्त स्वर्गीय नेता मदन भण्डारी दिवंगत भएर पनि अझैसम्म हरेक नेपालीहरूको हृदयमा बाँचिरहन सफल छन्। नेपाली राजनीतिले बेला बेला मात्रै यस्ता राजनेताहरू पाइरहेको छ जसको नेतृत्वले देशको भविष्य निर्धारण गर्दै आइरहेको छ भने आम जनताहरूको विश्वास र सम्मान पनि प्राप्त गर्दै आइरहेका छन्। त्यस्ता थोरै नेताहरूको नाम लिँदा मदन भण्डारीको नाम अग्रपङ्क्तिमा आउँछ, जसलाई आम जनताहरूले कुनै पार्टी र समुदायको सीमित कित्तामा राखेर हेरेनन् र आम जनताहरूलाई उनीहरूले पनि फलानो पार्टीको वा फलानो समुदायको भनेर विभेद नगरी सबैलाई समान व्यवहार गरे। जब देश विषम परिस्थितिमा पुग्छ वा देशमा सङ्कट आइलाग्छ, यतिखेर हरेक नेपालीहरूले झनै धेरै मदन भण्डारीको आवश्यकता महसुस गर्छन्। मदन भण्डारी एक यस्ता नेता हुन् जसले नेपालको परिप्रेक्ष्यमा कम्युनिस्टको मेनिफेस्टो नै परिवर्तन गरिदिए। नेपालको सन्दर्भमा पनि कम्युनिस्टहरूले चर्का भाषण र जनवादी एकतन्त्रीय शासनको परिकल्पना गरिरहेका बेला उनले नेपाली कम्युनिस्ट आन्दोलनलाई सांसदीय व्यवस्थामा रूपान्तरण गरेर जनताको बहुदलीय जनवादको प्रतिपादन गरेका थिए। 2 दशकको छोटो राजनीतिक जीवनमा सर्वाधिक लोकप्रिय बन्न सफल मदन भण्डारी विश्व स्तरसम्मै चर्चित नेता थिए। उनको बारेमा अमेरिकाको चर्चित पत्रिका न्युयोर्कले कार्ल मार्क्स नेपालमा जिउँदैछन् भन्ने शीर्षकमै फिचर लेखेको थियो भने विभिन्न पत्र पत्रिकाहरूमा उनको अन्तर्वार्ताहरू पनि प्रकाशित भएको थियो। साथै बीबीसीले गरेको एक सर्वेक्षणमा यो उल्लेख गरिएको थियो कि नेपालमा कम्युनिस्ट प्रतिको आकर्षण बढ्नुमा मदन भण्डारी प्रमुख कारण हुन्। विक्रम सम्वत 2009 साल असार 14 गते पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगुमा मध्यमवर्गीय परिवारमा पिता देवी प्रसाद भण्डारी र माता चन्द्रकुमारी भण्डारीको माइलो सन्तानको रूपमा मदन भण्डारीको जन्म भएको थियो। दुर्गम स्थान भएकाले पढ्न लेख्नको उति राम्रो व्यवस्था थिएन। गाउँमा स्थानीय प्रावि तहसम्म पढाइ हुने विद्यालय त थियो, तर वर्षमा आधा वर्ष मात्रै पढाइ हुन्थ्यो। उनले त्यही विद्यालयमा प्रावि तहसम्मको अध्ययन गरे। मदन भण्डारी सानैदेखि अनुशासित र परिश्रमी थिए। उनले विद्यालय नगई नै चण्डी पाठ सुनेकै भरमा कण्ठस्थ गरेका थिए। उनी जति नै अप्ठ्यारो पाठ भए पनि एक पटक सुनेपछि स्मरण गर्न सक्थे। विक्रम सम्वत 2024 सालमा उनको परिवार ताप्लेजुङबाट बसैसरी मोरङको इटहरामा आयो। उनी पनि मोरङको इटहरा परिवारसँगै आए। बसैसराईको क्रमसँगै मोरङ आएपछि उनी अध्ययनको लागि भारत गए। उनले भारतको मथुरा, देहरादून र बनारसमा अध्ययन गरे। उनले भाषा साहित्यमा स्नातकोत्तरसम्म अध्ययन गरेका थिए। भारतको बनारसमा अध्ययनका क्रममा रहँदा उनको भेट कम्युनिस्ट पार्टीका संस्थापक अध्यक्ष पुष्पलाल श्रेष्ठसँग भयो। पुष्पलालसँगको भेटपछि उनी पनि कम्युनिस्ट आन्दोलनमा होमिए। यसरी 20 को उत्तरार्धसँगै नेपाली राजनीतिले एक होनाहर नेता पायो। पुष्पलालको जनसांस्कृतिक मोर्चामा युद्ध प्रसाद मिश्र अध्यक्ष थिए। मोदनाथ प्रसरित महासचिव थिए भने उनी केन्द्रीय सदस्य थिए। मदन भण्डारी जोश जाँगर भएका जुझारु युवा नेता थिए।
उनी नेपालमा वर्गीय मुक्तिसँगै देशको समृद्धिमा अग्रसर हुन चाहन्थे। तर उनको पार्टी तत्काल विद्रोहको पथमा हिँड्न असमर्थ भएपछि उनी लगायत केही नेताहरूले पार्टी परित्याग गरे र विद्रोहको नारा गन्काउन थाले। यता पूर्वी नेपालमा झापा विद्रोह भइरहेको थियो। मदन भण्डारीले पढाइसकेसँगै परिवारलाई अब छोराले जागिर खाएर पाल्ला भन्ने लागेको थियो। तर उनी जागिरमा बाँधिएर बस्न चाहेनन्। परिवारले गरेको जागिर खाने प्रस्तावलाई अस्वीकार गर्दै उनले भने, देशमा पञ्चायती शासन छ जसले जनतालाई कज्याएर शासन गरिरहेको छ। म त्यही शासकको दानापानी खाएर जागिरमा बाँधिएर बस्दिन। यसरी भूमिगत राजनीतिमा होमिएका उनीहरूले 2035 सालमा नेकपा मालेको स्थापना गरेपछि उनी देशको महासचिव बनेका थिए। जनताको राजनीतिमा थकाई भन्ने शब्द नै हुँदैन भन्ने मदन भण्डारी एक मात्रै त्यस्ता कम्युनिस्ट नेता हुन् जसले कहिल्यै बन्दी जीवन बिताउनु परेन। जनताको दुःख सुख सँगसँगै भिजेर जनताको राजनीति गर्ने उनी सधैँ देश र जनताप्रति इमान्दार रहे। भण्डारी राजनीतिप्रति कटिबद्ध भए पनि कडा मिजाजका भने थिएनन्। उनी आत्मीय र रसिक स्वभावका पनि थिए। उनी जनताका दुःख सुखर अनुभूति उनेर गीत कविता लेख्थे भने आफैले लेखेका जनवादी गीतहरू कलात्मक तरिकाले गाउँथे पनि। धेरै मानिसहरू गीत र कविता त धेरै लेख्छन्, तर गीत र कविताले भने जस्तो जीवनशैली प्राय कसैको पनि हुँदैन। तर मदन भण्डारी एक त्यस्ता सर्जक थिए जसको व्यवहारिक जीवन उनका कविता र गीतहरूले भने जस्तै थियो। कविता र गीत भन्दा फरक थिएन। अहिले जस्तो पञ्चायत कालमा पार्टीहरूलाई राजनीतिक स्वतन्त्रता थिएन। यतिसम्म कि क्रियाशील व्यक्तिहरूको पछि पनि राज्यको खबरदारी हुन्थ्यो। त्यसैले राजनीतिक आन्दोलनमा होमिएका नेताहरू भूमिगत हुनुको विकल्प थिएन। त्यो बेला धेरै राजनेताहरूलाई विभिन्न झुट्टा आरोपहरू लगाएर कैदी बनाइएको थियो भने राज्य व्यवस्था विरुद्ध लाग्ने धेरै कार्यकर्ताहरूलाई राज्यले हत्या पनि गरेको थियो। मदन भण्डारीको घर मोरङ भएकाले सुरुमा उनले मोरङ जिल्ला हेर्ने जिम्मेवारी पाए। उनले आफ्नै घरलाई सेल्टरको रूपमा प्रयोग गरेर गोप्य मिटिङहरू राखेर योजनाहरू तर्जुमा गर्थे। मदन भण्डारीले आफ्नो घरमा भित्रभित्रै सुरुङ बनाएका थिए। दुश्मनहरूबाट उनी यो सुरुङको प्रयोग गर्थे। तर विडम्बना नै मान्नुपर्छ, भण्डारीको उक्त घर अहिले उचित संरक्षणको अभावमा दिनानुदिन जीर्ण बन्दै गइरहेको छ। मोरङ जिल्ला हेर्दै गरेका भण्डारीलाई पार्टीले कोशी अञ्चल हेर्ने जिम्मेवारी दिएको थियो। गहन जिम्मेवारीको कारण भण्डारीको कार्यक्रम तालिका अत्यन्तै व्यस्त हुने गर्थ्यो। कोशी अञ्चल हेर्ने जिम्मेवारी पाएकै बखत भण्डारी आफ्नो कार्यक्षेत्रमा तीव्र रूपले गठन विस्तार एवं कार्यक्रमहरू गर्दै तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको क्षेत्र धनकुटा पुगे। पञ्चायती सामन्तीपूर्ण शासनबाट वक्क भएका धनकुटेली जनताहरूको आकर्षण कम्युनिस्ट पार्टीसँग दिनानुदिन बढ्दै थियो भने धनकुटा जिल्ला पनि कम्युनिस्टहरूको अखडा बन्दै गएको थियो। आफ्नो गृह क्षेत्र र निर्वाचन क्षेत्रमा कम्युनिस्टहरूको उपस्थिति सूर्यबहादुर थापाले सहन सकेनन् र उनले त्यसको बदला कम्युनिस्टहरूलाई प्रतिरोध साध्न छिन्ताङ घटना घटाए। जुन घटना सर्वाधिक चर्चित र हृदय विदारक घटनाको रूपमा अझै पनि चिनिन्छ। सो छिन्ताङ घटनामा थुप्रै सर्वसाधारणहरू पनि राज्यको दमनमा परेर मारिएका थिए। आफ्नो कार्यक्षेत्रमा घटेको विदारक घटनालाई सामान्य रूपले लिन सकेनन् मदन भण्डारीले। उनी मोरङबाट छिन्ताङ वासीहरूलाई सान्त्वना दिन र ऊर्जा दिन धनकुटा गए। उनी धनकुटा जाँदा सुट बुटमा ठाटिएर गए। उनको व्यक्तित्व देखेर सरकारी गुप्तचरहरूले पनि केन्द्रबाट खटाइएका उच्च कर्मचारी नै ठानेर कसैले पनि कम्युनिस्ट नेता मदन भण्डारी हुन् भन्ने शङ्कासम्म गरेनन्। यसरी मदन भण्डारी भेष बदलेर राज्यको आँखा छल्दै राजनीतिक क्रियाकलापहरूमा क्रियाशील बन्न सक्थे। मदन भण्डारी कुशल नेता थिए भने प्रखर वक्ता पनि थिए। उनी आफ्नो भाषणलाई सुन्दर भाषा र उपयुक्त शब्दहरूले सजाउन खपीस थिए। भण्डारीले 17 वर्ष भूमिगत राजनीति गरेका थिए। मदन भण्डारीको विवाह विक्रमसम्म 2039 सालमा सहकर्मी विद्या पाण्डेसँग भएको थियो। उनीहरूका
दुई छोरीहरू उषा किरण भण्डारी र निशा कुसुम भण्डारी रहेका छन्। उषा किरण भण्डारी आमा बुबाको विरासत पछ्याउँदै राजनीतिमै होमिएकी छिन् भने निशा कुसुम भण्डारी चिकित्सा क्षेत्रमा कार्यरत छिन्। मदन भण्डारीको निधनपछि क्रियाशील राजनीतिमा होमिएकी विद्या भण्डारी पार्टीको उपाध्यक्ष हुँदै हाल राष्ट्रपति जस्तो गरिमामय पदमा आसीन छिन्। भण्डारी गणतान्त्रिक नेपालकी प्रथम महिला राष्ट्रपति हुन्। मदन भण्डारीको निधनपछि सेतो वस्त्रसहित राजनीति आन्दोलनमा होमिएकी विद्या भण्डारी पटक पटक देशकै उच्च पदमा आसीन हुँदा पनि मदन भण्डारीको मृत्यु प्रकरणमा खासै चासो दिएको भान हुँदैन। उसो त उनले नै रगत पसिनाले गोडमेल गरेको पार्टी यो सहित पटक पटक शासन सत्तामा पुगे पनि भण्डारीको सम्मानमा वार्षिक रूपमा कर्मकाण्डीय रूपमा स्मरण गर्नु बाहेक खासै उनको मृत्यु प्रकरणमा चासो दिएको पाइँदैन। विक्रम सम्वत 2036 सालमा राजाले बहुदलीय जनवाद र सुधारिएको प्रजातन्त्रको लागि जनमत संग्रह गरेका थिए। राजावादीहरूले धाँधलीपूर्ण हरकत गरी बहुदलवादीहरूलाई हराएको थियो। तर पनि 45% सम्म जनताहरूले बहुदलीय जनवादलाई दिएको मतले मदन भण्डारी उत्साहित थिए। उनले जन पार्टीलाई सुदृढ गर्न लागि परे। 2047 सालमा भूमिगत राजनीतिबाट बाहिर आएर खुला राजनीति गरेका उनले 2048 सालको आम निर्वाचनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई हराएका थिए भने उक्त निर्वाचनमा उनी 2 क्षेत्रबाट विजयी भएका थिए। खुला राजनीति जीवनमा आएपछि उनले दिएका प्रखर भाषणका कारण उनी सर्वाधिक चर्चित भए। विश्वभरको ध्यान भण्डारीमा थियो। अमेरिकाका केही पत्रिकाहरूले उनलाई एउटा अर्को मार्क्सको रूपमा चित्रण गरेर समाचार सम्प्रेषण गरेका थिए। जनताको बहुदलीय जनवादका प्रतिपादक सर्वप्रिय नेता मदन भण्डारीको विक्रम सम्वत 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा मृत्यु भएको थियो। कास्की जिल्लाको कार्यक्रम सकेर चितवन जाने क्रममा दासढुङ्गामा जीव दुर्घटनामा परि उनको मृत्यु भएको थियो। उक्त घटनामा संगठन विभागको प्रमुख जीवराज आश्रितको पनि मृत्यु भएको थियो। उक्त घटनामा बाँच्न सफल जीव ड्राइभर अमर लामाको पनि 2060 सालमा अज्ञात समूहबाट हत्या गरिएको थियो। दासढुङ्गा प्रकरणलाई रहस्यमय तवरले अझै पनि हेर्ने गरिन्छ। देशमा मदन भण्डारीको नाम बिक्रीको सोरुममा राखेर थुप्रै नेताहरूले राजनीति गरिरहेका छन्। तर उनीहरू देशको विकास र जनताको समृद्धि भन्दा आफ्ना घरका तला थप्न र जमिन जोड्न लागेका छन्। देशमा जनयुद्ध गरेर एउटा लामो समय पार गरेर राजनीतिको मूलधारमा आएको पार्टी पनि आत्मरतिमा रमाइरहेको छ। भूमिगत हुँदा मदन भण्डारीकै बराबर चर्चा कमाएका प्रचण्ड र बाबुराम अवसरको राजनीति गरेर आफ्नै सिद्धान्तको मलामी बनिसकेका छन्। अब प्रश्न उठ्छ, के मदन भण्डारी बाँचेका भए आफ्नो सिद्धान्तमा टिकिरहन सक्थे कि प्रचण्ड र बाबुराम जस्तै हुन्थे? आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई मदन भण्डारीको बारेमा एउटा भिडियो बनाएर सामग्री प्रस्तुत गर्यौं। यहाँहरूले यो भिडियो हेरिसक्नु भएको छ। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।